हाम्रो जस्तो देशमा चाहिँ के हुँदो रहेछ भने सिन्स वी डोन्ट ह्याभ अब हामीले सुरु त गऱ्यौँ तर हाम्रो गभर्नेन्स अन साइबर स्पेस इज अल्सो ल्याक्स मलाई एकजनाले देखायो मान्छेको नाममा भन्दिनँ हाम्रो आर्मीको सबै डेटा इज अन द डार्क वेब इन टर्की जरसाबहरूको इमेल देखाइदियो मलाई फलानु जरसाबले यस्तो इमेल फाइबर इज नट पर्सनल इमेल्स तर भोलि सिक्योरिटी सम्बन्धी इमेल केही सम्बन्धी इमेल हाम्रो इफ इट्स अभाइलेबल अन द डार्क वेब वाट इज द्याट सेफ फर आर कन्ट्री सो योलाई साइबर सिक्योरिटीलाई पनि हामीले कसरी हेर्ने त र अहिले रिसेन्टली नेपाललाई गभर्मेन्टकै वेबसाइट ह्याक पनि भयो के गर्दो रहेछ यो ह्याक गर्नलाई अब एकदमै अब भनौँ न अहिले त थुप्रै फ्रन्टियर्स छ टु बिकम टु डु वार यु डोन्ट हेभ टु डु फिजिकल वार अब इकोनोमिक वार पनि नदेख्ने जस्तो वर्ल्ड भइसक्यो अब साइबर वार गरे पनि हुँदो रहेछ कन्ट्रीलाई सट डाउन गरिदियो एभ्रिथिङ इज गन यहाँ अब हिजो अस्ति भर्खर मैले एकजना पुलिसको मान्छे भेटाएको थिएँ उस सब उस के अरे यो एयरपोर्टमा भएको अस्ति एक दिन कुनै दिन चाहिँ अब आई डोन्ट नो द एक्ज्याक्ट डे दुई घन्टा हाम्रो एयरपोर्ट बन्द भयो एयरपोर्ट वाज ह्याक्ड सो द सबै इन्स्ट्रुमेन्ट बन्द भयो अब कति इन्स्ट्रुमेन्टल ल्यान्डिङ पनि हो हाउ क्यान यु लुक एट द फ्लाइट्स इफ यु डोन्ट ह्याभ द कम्प्युटर इज ह्याक्ड भन्दा साइबर सिक्योरिटी एकदमै इम्पोर्टेन्ट कुरा छ सो तपाईँहरूले आफ्नो करियरलाई सेप गर्दाखेरि प्लिज लुक एट दिस थिङ्स विच आर इम्पोर्टेन्ट टु अस